खरसाङ बजार क्षेत्र व्यापारी संगठनका प्रतिनिधिहरूलाई लिएर सोमबार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष अनित थापाले चुनावी सभा गरे। आगामी लोकसभा चुनावलाई ध्यानमा राख्दै भागो प्रमुख खरसाङ महकुमा समितिको आयोजनामा यहाँको पार्क लोकेसन स्थित सार्वजनिक भवनमा चुनावी सभा सम्पन्न भएको थियो। सभासद प्रणाम र शैलीले सञ्चालन गरेको सभालाई संगठनको पक्षबाट पवन अग्रवाल र राकेश प्रसादले सम्बोधन गरे। तृणमूल नेत्री एवं पूर्व राज्यसभा सांसद शान्ता छेत्रीले आफ्नो सम्बोधन राख्दै भाजपाले गोर्खाहरूको लागि केही नगरेको र केवल ढाँटको राजनीति गरेको आरोप लगाइन्। हुन्छ त म्युनिसिपालिटीको भोट आफ्नै प्रकारको हुन्छ र यो भोट चाहिँ हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण भोट हो। यो भोट चाहिँ हाम्रो लागि यसपालि चाहिँ चुनौतीपूर्ण भोट हो र यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ किन चुनौतीपूर्ण भोट हो भन्दाखेरि तपाईँहरूले आफैले सोच्नुहोस्, 15 वर्षसम्म हाम्रो पहाडमा बिजेपीलाई नै भोट दिएर गएको, तर 15 वर्षमा हामीले त्यसको आउटकम हामीले केही पनि रिजल्ट हामीले अहिलेसम्म केही पनि पाएनौँ। खालि हाम्रो भावनासँग, विशेष म हाम्रो गोर्खा जातिकै कुरा गर्छु, गोर्खा जातिको भावनालाई खेलवाड गरिरह्यो। किनभने गोर्खाको सपना हाम्रो भारतको प्रधानमन्त्री होइन नरेन्द्र मोदीजीले आएर भनेकै हो, 2014 पनि भनेको हो, 2019 पनि भनेको हो। गोर्खाको सपना, मेरो सपना, तपाईँहरूको हाम्रो जुन सपना छ म पुरा गर्छु, पिपिएस दिन्छु, पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेर भन्दाखेरि पनि आज 15 वर्ष बितेर गयो, केही पनि हामीलाई दिएन। अब त्यो चिज त भयो पोलिटिकल कुरा, अब जातको कुरामा पनि आउँछ, 11 जातिलाई जनजाति बनाउनु पर्छ भन्ने कुरा जुन चाहिँ उहाँले वचन दिनुभएको थियो त्यो पनि पुरा गरेन। यसैबीच पार्टी प्रमुख एवं जिटिए प्रमुख कार्यपाल अनित थापाले खरसाङका व्यापारीहरूले आफूलाई सुरुदेखि नै साथ दिँदै आएको बताउँदै यसपालि चुनावमा पनि हाम्रो प्रार्थीलाई जिताउने सबै समक्ष आह्वान गरे। गोपाल लामा सरकार भोट हाल्नु काहीँ पनि एउटा प्राइड फिल हुन्छ हामीलाई, किनभने गोपाल लामा सरकार तपाईँ विपन्न परिवारबाट हुर्किएर पढेर आर्मीमा गएर शिक्षा पेसामा गएर डब्लुबिसिएस पास गरेर बिडिओ भएर एसडिओ भएर एडिएम ब्याचसँग पनि पुग्ने व्यक्ति हो नि त। हामीले भोलि पनि हाम्रै नानीहरूलाई पनि नानी गोपाल लामा सर जस्तो भयो भन्ने एउटा इक्जाम्पल भन्ने व्यक्ति हेर्नुहोस् त। हामीलाई आजको स्थितिमा तपाईँहरूले हेर्नुहोस् कि गोपाल लामा सर र अरू एमपीहरू हेर्नुहोस् र हामीलाई ग्राउन्डेड मान्छे भन्छौँ, राम्रो व्यक्ति भन्छौँ, स्वच्छ व्यक्ति भन्छौँ। र आजको कम्पेरिजनमा हेर्नुहोस्, एमपीको कम्पेरिजनमा गोपाल लामा जतिको कम्पिटेटिभ मान्छे छैन, हामी प्राइडले भन्न सक्छौँ हेर्नुहोस्। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि यसपालि चाहिँ हामी कहीँ हेर्नु चुक्दा हुँदैन। यो एउटा हाम्रो लागि एसिड टेस्टै हो, योपालिको भोट भनेको हाम्रो लागि एसिड टेस्टै हो। ओ म सेन्ट्रल, म यस्तो सेन्ट्रल फिलहाल पनि जाने होइन, म स्टार्ट स्टेटको फिलहाल म सबै सरकारसँग मिलेर काम गर्छु। त हामीले स्टेटमा बसेपछि स्टेटको पक्षमा भोट हाल्नै पर्छ। हेर्नुहोस् हामीले खरसाङलाई राम्रो बनाउन चाहन्छौँ भने जति पनि हाम्रो खरसाङवासी छ, खरसाङवासीले खरसाङलाई साँच्चै नै माया गर्नुहुन्छ भने खरसाङको सुविधालाई अझै अगाडि लानु चाहन्छ, खरसाङको डेभलपमेन्टलाई अझै अगाडि लानु, खरसाङको विकासलाई अगाडि लानु चाहनुहुन्छ, खरसाङको रोजगारलाई अगाडि जानुहुन्छ। यो भोट चाहिँ हेर्नुहोस् खरसाङको लागि, यो आफ्नो खरसाङलाई राम्रो बनाउने खरसाङको लागि भोट हेर्नुहोस्। त्यही कारण तपाईँहरूले रिक्वेस्ट गर्छु, हामीलाई खरसाङ अझै अगाडि लानु छ, धेरै छोडेको थियो खरसाङ, धेरै छोडेको हो विकासदेखि, तपाईँलाई याद छ, मलाई पनि थाहा छ, हामी तपाईँहरूसँगै खरसाङै बस्छौँ, हामी वञ्चित थियौँ नि त खरसाङ डेभलपमेन्टदेखि, त्यो हामीले मान्नै पर्छ हेर्नुहोस्, त्यो हामीले मान्नै पर्छ। अनि अहिले खरसाङमा विकास हुँदैछ त्यसमा हामीले मान्नै पर्छ नि त। यहाँ टाउनमा मात्रै होइन, तपाईँ जानु वरिपरि जहाँ पनि जानुहोस्, खरसाङ एरिया जहाँ पनि तपाईँले सुकुनादेखिको तपाईँहरूको उकालो शिवखोलाको गएर स्थिति हेर्नुहोस् कस्तो भएको छ, सिटोङघाटतिर गएर हेर्नुहोस्, सुनादातिर गएर हेर्नुहोस्, बुङ्गुरुङतिर गएर हेर्नुहोस्, सार्वजनिक विकास भइरहेको छ, गरिरहेको छ हामीले, अनि गभर्मेन्टले पनि हामीलाई साथ दिइरहेको छ। सिस्टम हामी फेरि थियो, पञ्चायत इलेक्सन लगाएको थिएन, पञ्चायती व्यवस्था फर्काएर ल्याए, स्कुल सर्भिस कमिसन थिएन, स्कुल सर्भिस कमिसन लगाएँ मैले, सबै सिस्टममा बिस्तारो फर्काएर ल्याउँदैछु। तर त्यो किन फर्किन्छ, तपाईँहरूको ताकतले गर्दा मैले काम गर्नु पाइरहेको छु, र यही ताकत चाहिँ फेरि हामीलाई चाहिएको छ। र यो ताकत, यो चाहिँ स्टेटको पक्षमा भोट परेको छ, र स्टेटको पक्षमा भोट हाल्नु किन पर्छ भनेपछि हामीलाई खरसाङमा स्टेटको ब्लेसिङ एकदमै चाहिन्छ, पाहाडलाई हेर्नुहोस्, पाहाडलाई एकदमै स्टेटको ब्लेसिङ चाहिन्छ, दार्जिलिङमा पनि स्टेट ब्लेसिङ चाहिन्छ, खरसाङमा पनि चाहिन्छ, मिरिकमा पनि चाहिन्छ, कालेबुङमा पनि चाहिन्छ हेर्नुहोस्। त्यही कारण हामीले यसलाई चाहिँ कहाँ
कहीँ कन्फ्युज हुँदैन, तपाईँलाई रिक्वेस्ट गर्छु होला हाम्रो कामदानी तरिका गलत होला, उसलाई हामीलाई मन पर्दैन होला, हाम्रो लिडरसिप होला तपाईँलाई मन पराउनु हुँदैन होला, तर कसैले चाहिँ मन पराइदिनुहोस् हेर्नुहोस्, कसैले चाहिँ तपाईँहरूले मन पराइदिनुहोस् यो पालिदिनुहोस्, कस कहिलेसम्म तपाईँहरूले गराउनुहुन्छ मैले सकिएको छुइनँ, अहिलेसम्म तपाईँहरूले गर्नुहुँदैछ, तपाईँहरूले भोटा हुँदैछ, तपाईँहरूले भोटाको कारणले हामी यहाँ बसेर काम गर्नु पाइरहेको छ, तर यसपालि यो भोट भनेको धेरै क्रुसियल भोट, किन माइन्डमा मान्छेहरू कता कता कन्फ्युज हुन्छ नि त, हुन्छ कन्फ्युज हुन्छ, तर तपाईँहरूको एउटा भोटको ताकत कति एमएल राख्छ कसैको लागि, कसैको व्यापार बढायो, कसैको बिजनेसको लागि, किन हेर्नुहोस् अब धेरै 2017 जब हामीले अभियान सुरु गऱ्यौँ अब शान्ति छ नि, झमेला छैन, कसैले लिडर तपाईँहरूलाई पैसा हुँदैन उठाउँदैन, जनताको सिस्टम बन्द गरिदिएछौँ हामीले, कहीँ पूजा नजन्दा बरु हामी दुःख सुख गरेर हामी पुऱ्याउँछौँ, तर व्यापारीहरूलाई गरेर नमागै भन्छौँ, कहिले पनि झमेला छैन, दादागिरी छैन, हामी कमसेकम एउटा इक्वल हार्मोनीमा बसेको छौँ नि त, र यो हार्मोनी हामीले अगाडि लानुपर्छ, अहिले पनि पूजामा होस् ईदमा होस् जे बुद्धि बुद्ध पूर्णिमा होस् हामी सबै युनाइटेड भएर एक ठाउँमा उभिएर हामीले एउटा कल्चर सिस्टम बनाएको छौँ, र यो कल्चरलाई हामीले अझै अगाडि लानुपर्छ, त्यही कारण यसपालि हेर्नुहोस् तपाईँले यो लामो टाइम मैले लिनु, यसपालिको भोट चाहिँ गोपाल लामा सर अनि थापाको लागि होइन हेर्नुहोस्, यसपालिको भोट चाहिँ तपाईँले आफ्नो लागि लाउनुहोस्, आफ्नो खरसाङको लागि हाल्नुहोस्, आफ्नो उन्नतिको लागि हाल्नुहोस्, आफ्नो प्रोग्रेसको हाल्नुहोस्, यसपालि यो भोट एकदमै क्रुसियल छ, तपाईँलाई रिक्वेस्ट पनि गर्छु यो भोट तपाईँहरूले खरसाङलाई माया गर्नु जुन 26 तारिक छ, तपाईँहरूले कमसेकम यो चिजहरू दुईजना मान्छेलाई पनि भनिदिनुहोस् कति इम्पोर्टेन्ट छ, हो तपाईँहरूले यहाँ आउनु भएको होला सबै तपाईँहरूसँग मेरो आफ्नो परिचय लोकली छ, तपाईँहरू जे पनि तपाईँहरूलाई यहाँ आउनु भएको तपाईँहरूले भोट हाल्नु, तर तपाईँहरूले एटलिस्ट जुन तिनजना भयो यो चिजले सम्झाइदिनु भयो भने, यो चिजलाई अगाडि गरिदिनु भयो भने सबै समुदाय मारवाडी समुदाय बिहारी समुदाय सबै सबै हाम्रो इन्डियन भयो हाम्रो मुस्लिम कम्युनिटी भयो हाम्रो गोर्खाई दाजुभाइहरू भयो तपाईँलाई रिक्वेस्ट गर्छु यसपालिको भोट एकदमै क्रुसियल भोट छ भारतको उन्नतिको लागि कसैको उन्नतिको लागि, र तपाईँलाई म रिक्वेस्ट गर्छु यो शान्ति अझै अगाडि जाओस्, हाम्रो समृद्धि अझै बढेर जाओस्, कसैको अझै विकासित होस्, एउटा इक्जाम्पलको नमुना हुन्छ नि कस अहिले सिलगढीमा पनि नभएको आइटी हब बनाउँदैछ नि 48 करोड सेङ्सन दिएको छ गभर्मेन्टले अनि काम चालु हुन्छ, एकपल्ट खरसाङमा आइटी हब सेट भइसक्यो भने तपाईँहरू थाहा पाउनुहुन्छ आइटी हबको त्यसको क्रेडिबिलिटी कति हुन्छ भनेर हेर्नुहोस्, वर्ल्ड मार्केट यहाँ आउँछ खरसाङमा त्योबाट, अनि हाम्रोमा किन आउँछ भने हाम्रोमा 5-star होटल्सहरू आएको छ, अझै 5-star बेसी बेसी ठुल्ठुलो होटल्सहरू पनि आउँदैछ खरसाङमा, अब युनिभर्सिटी जब सुरु हुन्छ माथि कम्प्लिट भइसकेको छ युनिभर्सिटी खरसाङमा, त्यो युनिभर्सिटी सुरु भएपछि त्यो युनिभर्सिटी अझै हाम्रो खरसाङको व्यापार बढ्छ नि त, बिजनेस बढ्छ नि त, अझै टुरिज्म बढ्छ, होमस्टे बढ्छ, होटल बढ्छ, धेरै कुरा बढ्छ, अनि त्यो 2-3 वर्षभित्रमा जति मैले तपाईँहरू देख्दै गरेको प्रोजेक्ट हामी हकिकतमा पनि रेडी गरिदिन्छु हामी, हेर्नुहोस् हस्पिटल हाम्रो इन्टिग्रेसन बित्तिकै सुरु हुन्छ, त्यो सकिसकेपछि मैले हस्पिटल कम्प्लिट भएपछि मैले हस्पिटल सार्नुपर्छ, हस्पिटल सकिसकेपछि सायद 2-1.5 वर्ष लाग्छ म हस्पिटल सक्नु, त्यति बेला चाहिँ म काम गर्छु, र मेरो 5 वर्षको टर्ममा यो डल्लै प्रोजेक्टहरू म सकेर पनि तपाईँहरूमा फेरि अर्को भोकाल मान्नुहोस् जिटिएको काम गर्नु, तब 5 वर्षको टाइम साढे 3-4 वर्ष मात्रै त्यो डल्लै प्रोजेक्ट कम्प्लिट भएर नेक्स्ट टाइम तपाईँहरूलाई फेरि त्यो जिटिएको कार्यकालमा फेरि तपाईँहरूलाई भोट माग्नु चाहिँ कम्प्लिट प्रोजेक्ट हेरेर तपाईँहरूलाई कमाउँछु, तर अहिले चाहिँ तपाईँहरूले यस प्रोजेक्टलाई कम्प्लिट गर्नु नै सुरु भएको प्रोजेक्टलाई कम्प्लिट गर्न चाहिँ हामीले यसपालिको भोट चाहिँ पर्छ, गोपाल लामा सरलाई यो 2 फिल्मको चिन्हमा हालिदिनुहोस् भनेर रिक्वेस्ट गर्छु, अनि आउने दिनमा फेरि तपाईँहरूसँग यसरी नै बल्लो कसरी गर्ने, हाम्रो खरसाङलाई कसरी अगाडि लाने, कसरी उन्नति गर्ने, तपाईँहरूसँग अझै सरसल्लाह गर्ने बाचाले चाहिँ मेरो सानो विचार पनि समाप्त गर्छु, र तपाईँलाई जुन आज यस यो छोटो निमन्त्रणमा अहिले म तपाईँहरूको आफ्नो बेलुका अनि जिताएपछि जहिले पाहाडमा अशान्ति मात्रै भयो, हाम्रो एक्सपेक्टेसन एउटा मिल्दै थियो भनेपछि हामीले एक्सपेक्टेसनले गर्दा हाम्रो फाको जग्गाहरू बिगार्दै बिगार्दै गयो, अनि बिगार्नु पनि तपाईँ हामीले हेर्नुहोस् बाहिरबाट दोष दिनु हुँदैन, बिजेपीलाई पनि दोष दिनु हुँदैन, दिल्लीलाई पनि दोष दिँदैन, कलकत्तालाई पनि दोष दिनु हुँदैन, तपाईँ हामी नै हो नि त कराउने, झमेला गर्ने, उफ्रिने, बन्द गर्ने, हामी तपाईँ यस्तो जिम्मेवारी हामी गो जब धेरै झमेला भयो तपाईँलाई त कसैमा के भयो सबैले थाहा छ, त्यहाँबाट मैले त्यति बेला सोच बनाएँ कि यो तरिका गलत रहेछ, यो बाटो गलत रहेछ, यो गलत बाटोलाई चाहिँ हामीले छोड्नुपर्छ भनेर बिगार्ने हामी नै थिएँ, त कसैले त च्यालेन्ज गरेर त्यसलाई लाइनमा ल्याउनुपर्छ भनेर मैले सोच बनाएर निक्लेँ, अनि निक्लिँदाखेरिको अवस्था कस्तो थियो तपाईँहरूलाई याद छ, हो बिजनेस कम्युनिटीले मलाई सुरुमा साथ दिँदै थियो,
तर उहाँ रामचारा राय अब मेरो लिडरसिपमा त्यस्तो सिचुएसनलाई कन्ट्रोल ल्याउँछ ल्याउँदैन, उहाँहरूको मनमा झुकझुक थियो, फियर थियो, डर थियो, प्रयास त गर्दै थियो उहाँ मेरा हुँदिनु हुँदैन भनेर, तर त्यो ठुलो झमेलालाई अनित थापाले कन्ट्रोल गर्नु सक्छ सक्दैन भनेर तपाईँहरूको भित्र एउटा मनमा फियर थियो, तर फियर हुँदा हुँदा पनि तपाईँले मलाई साथ दिनुभएको थियो, तपाईँहरू साथ दिएर नै त्यो फियर मुक्त भएको त म एक्लै अनित थापाले गर्दा होइन हेर्नुहोस्. त त्यहाँबाट हामीले त्यो अभियान सुरु गरेपछि बिस्तारै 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 गर्दै हामी नर्मदसीमा आयौँ, नर्मदसीमा आयौँ, नर्मदसीमा आयौँ, तर जतिपटक भोट लड्दै गयौँ हामी हार्दै गयौँ हेर्नुहोस्. तर लिएको अभियान चाहिँ मैले सुरु गरेको याद त्यसलाई बिचमा छोड्नु पनि भएन, जतिपल्ट हाऱ्यो त्यति बेला म हिँड्नु चाहिँ सिकिरहेँ, मैले छोडिनँ त्यो चिजलाई. तर हिँड्दा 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 जब जिटिए इलेक्सन भयो त्यति बेला म स्वयं खडा भएँ, अब म आफै आफ्नो खुट्टामा उभिनुपर्छ भनेर. त्यति बेला चाहिँ पहाडवासीले त्यो सोचलाई अप्नाएर हो या के हो मिराकलै भयो कि हामीले एब्सोल्युट मेजोरिटीमा भोट दियौँ, अनि खरसाङवासीले झन् एउटै वार्ड पनि हालेन, माथि हेर्नुहोस् एउटै वार्ड पनि हालेन, अनि खरसाङमा खरसाङ एरिया नै हामी कहीँ हालेनौँ. त्यो नहार्दाखेरि मलाई अझै एउटा ऊर्जा आयो, जोस आयो, हो मेरो काम मेरो तरिकाको पैसा देखाएको मात्रै हेर्दैन, त्यसको पैसा सेन्सन भएर वर्क अर्डर भएर काम हुँदैछ, आइटीहरूको पनि काम हुँदैछ, पानीको रिजर्भहरूको पनि काम हुन्छ, पानीको एउटा पनि देखाएर दुईवटा रिजर्भको सेन्सन भएको छ, एउटा थ्री पडोसको सेन्सन भएको छ, त्यो चाहिँ सिपाहीहरूको माथि बनिँदैछ, त्यो पनि काम सुरु भइसकेको छ, अनि हस्पिटलको हिजिकले सक्ने बित्तिकै म हस्पिटलको काम सुरु गर्छु. र हस्पिटल कम्प्लिट हुने बित्तिकै हस्पिटल जो एक्जिस्टिङ हस्पिटल छ त्यो हस्पिटल ठाउँमा चाहिँ म झन्डै 400-500 गाडीहरू पनि एउटा कार पार्किङ बनाउँछु, किनभने हाम्रोमा खरसाङमा कार पार्किङ नहुँदा चाहिँ बिजनेसम्यानलाई धेरै हेल्प पर्छ, व्यापारलाई धेरै हेल्प पर्छ हेर्नुहोस्. र जस्तो यो हस्पिटल गएर काम सक्छ त्यस्तै म कार पार्किङ सुरु गर्छु, कार पार्किङ त्यो भेन्यु त्यो तल नहुँदैन, म हस्पिटल जान्छु एक्जिस्टिङ हस्पिटल, त्यसले मुनिबाट काटेर चाहिँ म कार पार्किङ बनाउँछु. त हाम्रो तिनवटाको हामी प्रब्लम मेजर मेजर म घरको प्रब्लम सल्भ गर्न सक्दिनँ, तर मास इस्युमा हामी काम गर्दैछौँ. खरसाङमा तपाईँहरू हेर्नुहुँदैछ हामीले जाँदा जाँदा खरसाङमा हामी हाम्रो सन्त म्याडमले पनि भन्नुभयो यहाँ आएर पुलिसहरू चिया खाएर जाने ठाउँ थियो, तर खरसाङमा तपाईँहरूले त दार्जिलिङमा पनि छैन, खरसाङमा दुईवटा 5-star होटल ल्याइसकेका थिए, एउटा ताज होटल एउटा मेफियर होटल, नै सानो सानो होटल धेरै खोलिसक्यो, पहिला खरसाङमा बस्ने ठेउ थिएन खासमा पुलिसहरूले बस्ने जग्गा भए पुलिसहरू आउँथ्यो, तर अहिले खरसाङ जस्तो ह्यापनिङ भइसकेको छ कि खरसाङमा प्रब्लम त तिनवटा भएको छ, एउटा पङ्खाबारी रोड, एउटा हाइवे हो, एउटा रोहिणी रोड, अझै एउटा बुङ्गुरुङ रोड हामी ठुलो बनाउँदैछौँ खरसाङसम्म आउने मिरिक जाने बाटो, र तिनवटा चारवटा बाटोले गर्दाखेरि खरसाङमा टुरिस्ट फ्लोस यहाँदेखि त जाम हुँदैछ भने चाहिँ खरसाङसम्म जाम फ्री छ, अनि खरसाङ किन भोलि दिन अझै टुरिज्म अगाडि बढेर जान्छ भनेपछि सबसे सर्ट डिस्टेन्स फुटिल्स हो, सबसे सर्ट डिस्टेन्स फुटिल्स हो, र खरसाङमा अझै भविष्य राम्रो किन छ भने खरसाङको बजारको वरिपरि टी गार्डन छ, र टी गार्डन वरिपरि हुनाले हाम्रोमा ल्यान्डहरू प्रशस्तै छ, र टी गार्डनको अनरसिप होस् बसेर होस् सल्लाह हामीले अझै धेरै कुरा डेभलप हुनु सक्छौँ. तर यसको लागि चाहिँ हेर्नुहोस् अब यो स्टेटसँग मिल्नै पर्छ, हामी कि झगडा गरेर देख्यौँ, हामीले झगडा गर्दा केही पनि हुँदैन रहेछ भनेर देख्यो, हो त्यो सबैले अब सेन्ट्रलको भोट हो भने सबैको माइन्डमा छ, तर सेन्ट्रलकै भोट भए पनि जाने बाटो त स्टेटै भएको छ, हाम्रो जाने बाटो, तर बाटो जाने जस्तै हामी एउटा हिन्दू धर्म अनुसार हामी कुल छत्र मुद्दा हामीलाई धेरै सेन्ट्रल गभर्मेन्ट पनि चाहिन्छ भने चाहिँदैन भनेको होइन, तर हामी स्टेटभित्र परेकोले पहिला चाहिँ हामीले स्टेटलाई खुसाएको पऱ्यो नि त, जस्तै हिसाबमा हुँदा हाम्रो हिन्दू धर्म अनुसार पहिला कुलदेवतालाई मान्नु पऱ्यो नि त, हामी कुलदेवता के भने त मूलदेवतालाई कहाँबाट पुग्छ होइन भन्नुहोस् त, हामी यहाँ सबै कुलदेवतालाई बिस्के पठाउँछौँ हेर्नुहोस्, तर कुलदेवता बिस्किँदाखेरि चाहिँ हामीलाई यहाँ झमेला आउँछ, र यो सब चिजहरू खरसाङलाई यति बिना प्रमोट भइरहेको छ, यति बिना प्रमोट अनसिन अनसिन तपाईँहरूले खरसाङको जति पनि अहिले बाटो बाटो हेर्नुहुन्छ प्रत्येक बाटो बाटो ठिक गर्नुहुन्छ बजार वरिपरिको बाहिरको भन्नुहुन्छ, मान्छेले खरसाङको सोच्नुभन्दा पनि काम भइरहेको छ, भने काम भइरहेको छ खरसाङवासीले पनि अब अहिले पनि एउटा मलाई पनि भन्ने जग्गा दिएको छ अहिलेसम्म तपाईँहरूले दिनुभएको छ कि खरसाङमा जति पनि भोट हुँदैछ खरसाङवासीले एकदमै राम्रो भोट दिइरहेको छ, अरूमा भन्ने जग्गा पनि मैले पाइरहेको छु, हो मैले गर्दै पाहाडकै काम गर्नुपर्ने चाहिँ म गर्दैछु, पाहाड पढेको पनि म दार्जिलिङमा गर्दैछु, कालिम्पोङमा गर्दैछु, मिरिकमा पनि गर्दैछु, र खरसाङमा पनि गर्दैछु, खरसाङ चाहिँ अलिकति प्रणाम भइरहेको, खरसाङ चाहिँ हाम्रो एउटा ताका जस्तो भनिएको थियो,
इपिक सेन्टरै भएको छ अहिले पाहाडको, र यो इपिक सेन्टर चाहिँ हामीले सधैँ नै राखेको छ, कसरी अझै डेभलप भएर जान्छ नि त। यो भोट भनेको गोपाल लामा सरलाई जिताउने भोट होइन, अनित थापालाई जिताउने भोट हो, अनित थापा चिफ एक्जिक्युटिभ भइसक्यो भने त डुलो हुँदैन, 26 तारिक भोट सकेर 27 तारिक फेरि त्यही हो मेरो पावर, चिफ एक्जिक्युटिभ हो, त्यसले म सर्भिस गर्दै जान्छु। तर यो भोट भनेको खरसाङवासीको जितको भोट हो, तपाईँलाई इन्डिभिजुअल व्यक्तिको भोट है, यो गोपाल लामा सरलाई जिताउने भोट होइन, यो गोपाल लामा सरलाई जिताउने भोट होइन, यो गोपाल लामा सर होइन, खरसाङको जितको भोट हो, खरसाङको विकासको भोट हो, खरसाङको उन्नतिको भोट हो, खरसाङको प्रगतिको भोट हो। त्यहाँदेखि तपाईँहरू रिक्वेस्ट गर्छु, हामीले धेरै तपाईँ हामी भएर बिजेपीलाई भोट हाल्यौँ तर केही पनि पाएन क्या, हामी न सेन्ट्रल युनिभर्सिटी दियो, न बिजनेसमा हामीलाई केही ग्रुप अरिसा मोटर्स प्राइवेट लिमिटेड वेगा मल नजिक सेवक रोड सिलीगुड़ी, सेवाहरूमा स्पेशल अफर, इन्जिन ऑयल स्पेयर पार्ट्स एक्सेसरीजमा 5% सम्मको छुट पाउनुहोस्, अतिरिक्त लेबर चार्जमा 10% सम्मको छुट पाउनुहोस्, तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799। अन्य थप जानकारीका लागि 9800655558 कल गर्न सक्नुहुनेछ। द्वारिका प्राइड सिलगढीमा फ्ल्याट लिने सही समय र सुनौलो अवसर यही हो, आफूलाई मन पर्ने इन्टेरियर्स र कलर छान्नुहोस्। यहाँ छन् 2 अनि 3 BHK फ्ल्याटहरू, अप्रेल 2024 भित्रमा सर्न सक्नुहुनेछ, सुनौलो अवसर नगुमाउनुहोस्। ठेगाना द्वारिका प्राइड वेगा सर्कल नजिकै, सम्पर्क गर्नुहोस् 9733399970।